असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। तमसो मा ज्योतिर्गमय, अंधकारबाट उज्यालोतिर, मृत्युबाट अमरतातिर, असत्यबाट सत्यतिर वसुधैव कुटुम्बकम को भावना विकसित गर्ने दीपावली तिहार पर्व को पावन अवसर में आज गोवर्धन पूजा पश्चात यम पंचक को अंतिम दिन यम द्वितीया अथवा भ्रातृ द्वितीया, मानस खण्डतिर द्वितीया भनेर भन्छन्। भाइ टीका, भैया दुज यी शब्दहरूले पुकारिने भाइ टीका अत्यन्तै पवित्र सम्बन्ध, भाइ र बहिनीको अत्यन्तै पवित्र सम्बन्धको यो पर्व नेपालको सबैभन्दा ठूलो पर्व। नेपाली जनहरूको लागि यो भन्दा ठूलो आत्मीयताको पर्व, भाइ र बहिनी बीचको आत्मीयताको पर्व अरु कुनै पनि छैन। यो प्रकारको पर्व नेपाली संस्कृति, नेपाली सभ्यता र नेपाली भाषाको लागि, नेपाल राष्ट्रको लागि अरु कुनै पर्व छैन। यहाँसम्म कि विश्वमै यस्तो पर्व कुनै पनि छैन। यद्यपि भारततिर भाइ र बहिनीको अन्योन्याश्रित सम्बन्धको पर्व रक्षाबन्धनलाई अत्यन्तै पवित्र बन्धनका रूपमा लिइन्छ। रक्षाबन्धन अत्यन्तै पवित्र र भाइ बहिनीको बीचको ऐतिहासिक पौराणिक पर्वका रूपमा लिइन्छ भने नेपालमा सबैभन्दा ठूलो भाइ र बहिनीको बीचको पर्व हो दीपावलीको अन्तिम पर्व भाइ टीका। यो भाइ टीकाको आफ्नै विशेषता छ, आफ्नै महत्व छ। यसमा गरिने क्रियाकलापहरू, यसमा गरिने विधिहरू, यसको शास्त्रीय मान्यता, पौराणिक मान्यता र यसमा खेलिने देउसी भैलो इत्यादिको आफ्नै महत्व रहेको छ। देउसी भैलो जुन खेल्ने प्रचलन छ यो केवल नेपालमा पनि मात्र छ। नेपालमा पनि यसको उत्पत्ति चाहिँ देवभूमि मानस खण्डबाट नै भएको थियो। खस राजा अर्थात तत्कालीन सिन्जाका राजा, तत्कालीन जुम्ली राजा बालराज भनेर भनेको छ, बलिराज पनि भनिन्छ। उनको पालामा थुप्रै नारीहरू विधवा भए, बालबालिकाहरू अनाथ भए। त्यसपछि राजाले आदेश दियो कि दीपावलीमा स्वैच्छिक र ऐच्छिक रूपमा देउसी भैलो खेलेर घर घरमा गएर केही चन्दा संकलन, केही आर्थिक सहयोग लिनको लागि आज्ञा दिएको थियो, आदेश दिएको थियो। त्यही आदेशबाट, त्यही आज्ञाबाट यो दीपावलीकोमा देउसी भैलो खेल्ने प्रचलन चल्यो। देउसी भनेको देउ श्री, श्री भनेको सम्पत्ति देउ, भैलो भलो ल्याउ, त्यसैले देउसी भैलो भनेर भन्छ। श्री देउ भलो ल्याउ, भलो शब्दबाट भैलो भन्छ। र द्वितीया जुन पर्व छ यसलाई भ्रातृ द्वितीया भनिन्छ। भाइ र बहिनीको प्रेम सम्बन्धको पर्व हो। यसको प्रारम्भ वेदमा पाइन्छ। यद्यपि वेदमा प्रष्ट रूपमा दीपावली पर्वको बारेमा वर्णित छैन, तर वेदको तमसोमा ज्योतिर्गमय जुन शब्द छ यसले वैदिक कालमा ज्योतिको महत्व थियो, अग्निको महत्व थियो भन्ने कुरा प्रष्ट गर्दछ। वैदिक कालमा पनि तमस अन्धकारबाट उज्यालोतिर लाग भन्ने जुन शब्दहरू प्रयोग गरिएका छन् यसबाट वैदिक कालमा पनि दीपावली कुनै न कुनै रूपमा स्थापित थियो भन्न सकिन्छ। तर वैदिक कालमा यम र यमी संवाद छ। यमराज र यमुनाको बीचको संवादलाई दीपावली या द्वितीयाको जो भ्रातृ द्वितीया छ त्यसको प्रारम्भका रूपमा लिइने गरिन्छ। सबैभन्दा पहिले यमराजले यमुनाबाट टीका थापेको यम यमी संवादबाट प्रष्ट हुन्छ। त्यसैले वैदिक कालमा पनि यो भाइ र बहिनीको पवित्र सम्बन्धका रूपमा स्थापित भएको पर्वका रूपमा हुनुपर्दछ। वैदिक कालबाट जब पौराणिक कालहरू आए, पौराणिक काल र महाभारत कालमा यी पर्वहरू विकसित भएर व्यापक रूपमा फैलिएका छन्।
श्रीरामको अयोध्या आगमनको प्रसङ्ग होस् अथवा पाण्डवहरू वनवासबाट फर्केर आफ्नो ठाउँ आइपुगेको प्रसङ्गले अथवा राजा विक्रमादित्य विक्रम सम्वत जसले प्रारम्भ गरेको छ, राजा विक्रमादित्यले विजय प्राप्त गरेको हुनाले दीपावली गरिएको थियो भनेर शास्त्रहरूले वर्णन गरेको छ। इतिहासहरूमा वर्णन आउँछ कि शरद ऋतुमा प्राचीन वैदिक कालदेखि नै शरद ऋतुमा व्यक्तिहरू किसानहरूले यसै प्रकारको यज्ञ कुनै गर्ने गर्दथे। शरद ऋतुमा देवी देवताहरूको खुसियालीको लागि अन्नकूट इत्यादि जो गोवर्धन पूजा इत्यादि छ, यी पर्वहरू हुने गर्दथे। एक ठाउँमा जम्मा हुन्थे, रमाइलो गर्थे, गीत गाउँथे। यो प्रसङ्ग आएको हुनाले देउसी भैलो खेल्ने या गाथा गाउने अथवा नव षष्ठी यज्ञ गर्ने, नयाँ अन्न जुन भएको छ, नौ नागी चढाउने, यसको निरन्तरताका रूपमा मानसखण्डतिर हुने जातहरू, जात्राहरू, मेलाहरू, कार्तिक र मङ्सिरको महिनामा हुने जाताहरू, विभिन्न देवी देवताहरूका यी पर्वहरूबाट स्पष्ट हुने गर्दछ। यी पर्वहरूको सुरुवात चाहिँ प्रतिपदाबाट हुन्छ। कार्तिक शुक्ल प्रतिपदाबाट देव पूजन सुरु हुन्छ, देवताहरूलाई भोग लगाउने परम्परा सुरु भएको मानिन्छ। र यसै परम्परामा भ्रातृ द्वितीया पनि हो। भ्रातृ द्वितीयामा अर्थात् द्वितीयाको दिन, भाइ टिकाको दिन बहिनीले भाइहरूको लागि आशीर्वाद दिने प्रचलन छ। ओखर फोर्ने, तेलको धारा लगाउने, पानीको धारा लगाउने, कालो कोइलाले चारैतिर घेरा लगाउने, मखमली माला, गोदावरी माला, हजारी अथवा अर्थात् सयपत्रीको माला भाइको गालामा लगाएर, सयपत्री जस्तै तिम्रो वंश वृद्धि होस्, शान्तिको वृद्धि होस् भन्ने अर्थमा सयपत्रीको माला लगायो। यी सबै भाइ टिकाको दिन जे क्रियाकलाप गरिन्छ, ती सबै क्रियाकलापको भित्र एउटा अध्यात्म लुकेको छ, दर्शन लुकेको छ। त्यो भित्र भाइ टिकाको दिन चाहिँ ओखर फोल्ने परम्परा होस् वा सप्तरङ्गी टिकाको परम्परा नै किन नहोस्, यो परम्पराभित्र कुनै एउटा दर्शन लुकेको छ। यो एउटा दर्शन हो। भाइ टिकाले ठुलो दर्शनका रूपमा हामीलाई दिएको छ। भाइ टिकाको दिन गरिने चिउडाहरू, चिउडाले पूजा गरिन्छ। किन चिउडाले पूजा? यसभित्र एउटा दर्शन लुकेको छ, साहित्य लुकेको छ, इतिहास लुकेको छ। त्यसैले यस विषयमा केही चर्चा गरौँ। पहिलो, भाइ टिकाको दिन बहिनीले दियो जलाउनु पर्छ। दियो जलाएर दियोद्वारा आरती गरिने चलन छ। भाइको आरती अर्थात् यसको अर्थ के हो त? भाइ यो दियो जस्तै जलिरहनु, दियो जस्तै चम्किरहनु, अरूलाई पनि उज्यालो दिनु, संसारलाई दीप मालिका जस्तै बनाउनु, संसारलाई असत्वमा सद्गमय, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर लग्नु, दीप जस्तै जलेर दुनियाँलाई ज्ञान दिनु, विज्ञान दिनु भन्ने अर्थमा दियो जलाइन्छ। त्यसपछि भाइ टिकाको दिन बहिनीले तेलको धारा लगाइदिने चलन छ चारैतिर। यसको अर्थ के हो त? यसभित्र दर्शन लुकेको छ। अर्थात् यसभित्र लुकेको दर्शन हो स्निग्धता, तैलीय तेलको धारा जस्तै बग्नु, स्निग्ध हुनु, मायालु हुनु, प्रेमी हुनु। जसरी तेल जति स्निग्ध हुन्छ, जति चिल्लो हुन्छ, त्यति राम्ररी दियो जल्छ, सर्छ, त्यो अगाडि तानिन्छ। त्यो आगोले दियो जल्ने बेलामा तेललाई तान्छ। जति त्यसमा स्निग्धता हुन्छ, जति प्रेम हुन्छ भनौँ, दियो जलिरहेको दियोमा बत्तीले प्रसारण गर्दा जति
स्निग्धता हुन्छ त्यति त्यो तानिएर राम्रो दियो जल्छ। यसै प्रकारले तिमी पनि स्निग्ध बन्नु, प्रेमी बन्नु भन्ने अर्थमा तेलको धारा लगाइन्छ, पानीको धारा लगाइन्छ, कतै कतै चारैतिर गोल घेरा लगाइन्छ। किन पानीको धारा? किनभने पानी जस्तै तरल बन्नु, सरल बन्नु, पानी जस्तै पवित्र बन्नु, पानी गन्धहीन, स्वादहीन, रसहीन, रङ्गहीन, पानीको कुनै रङ्ग हुँदैन, पानीको कुनै स्वाद हुँदैन, पानीको कुनै आकार र प्रकार हुँदैन। विशेषता जसमा मिल्छ त्यो त्यही भइदिन्छ। भाइ, पानी जस्तै तिमी पनि पवित्र रहनु, पानी जस्तै तिमी पनि नम्र हुनु, विनम्र हुनु। पानी तल बग्छ, कारण समुद्रलाई खोज्दैछ, पानीले आफ्नो मूललाई खोज्दैछ। पानीको मूल समुद्र हो। तिमी पनि आफ्नो मूल र कुललाई खोज्नु। तिमी को हौ? तिम्रो मूल के हो त? मौलिकता के हो त? हाम्रो यही बिग्रिएको छ। हाम्रो मौलिकता हामी बिर्सेका छौं। हाम्रो मौलिकता के हो त? मानवको मौलिकता मानस हो। उसको जन्म मानसमा भएको हो। ऊ मानिस हो, मूल हो। यो मूललाई हामी बिर्सेका छौं। पानीले यो कुरालाई सिकाइरहेको छ, आफ्नो मूललाई खोज, मूलतिर जाऊ, फर्क आफ्नो मौलिकतातिर, फर्क मानसतिर भनेर मौलिकतातिर जाने प्रेरणा दिइरहेको छ जलधाराले। त्यसै प्रकारले मखमली, गोदावरी, सयपत्री इत्यादिको फूल लगाइन्छ। नओइलिने फूल हुन्, नमुर्झने फूल हुन्। यस्ता फूलहरू सुक्दैनन्, ओइलाइँदैन। हे भाइ, यो भाइ टीका पछि मैले जो पूजा गरिरहेको छु, यसको अर्थ के हो त? यसको दर्शन बहिनीले भाइलाई सम्झाउँदैछ। फूल जस्तै तिमी पनि हाँस्नु, हँसिलो बन्नु, खुसी बन्नु, ओइलाउनु होइन, सधैँ प्रसन्न रहनु, खुसी रहनु, हर्षित रहनु, आफू र अरूलाई पनि दिनु। फूलको विशेषता हो। वासना उडेर आकाशतिर जान्छ, फूल खसेर जमिनमा खसे तापनि जमिनलाई पनि पवित्र बनाइदिन्छ। त्यसैले त कुनै कविले भनेको छ, ए बनमाली मुझे चुन लेना, ए बनमाली मुझे चुन लेना, फेंक देना उस पथ पर जिस पथ पर जाए वीर अनेक। मालीलाई फूलको कामना छ, मलाई टिप्नु, त्यो पथमा, त्यो बाटोमा फ्याँकिदिनु, जुन बाटोमा अनेक वीर वीराङ्गनाहरूलाई लिएर, उनको अर्थीलाई, उनको शवलाई लिएर जानेछन् व्यक्तिहरू। त्यो त्यस्तो पवित्र उसमा गयो भने म पनि पवित्र हुनेछु। फूलको कामना छ, फूलको इच्छा छ, फूलको चाहना छ। त्यस्तो फूल भन्नु तिमी, जुन फूलले आफू सुगन्ध दिन्छ, अरूलाई पनि सुगन्धित गराउँछ र खसेर जमिनमा खसे पनि जमिनलाई सुगन्धित दिन्छ। चाहे त्यो मरेको व्यक्तिको गाला शवमा किन नहोस्, उसलाई पनि सजाइदिन्छ। जिउँदो व्यक्तिको गलामा परे पनि उसलाई सजाइदिन्छ, देवताको गलामा परे पनि सजाइदिन्छ। जहाँ जान्छ त्यसैलाई पवित्र, त्यसैलाई सुन्दर, त्यसैलाई शोभन बनाइदिन्छ। त्यसै प्रकारले भाइ, फूल जस्तै तिमी पनि जहाँ गए पनि सुन्दरता, सत्यम शिवम सुन्दरम, सुन्दरै सुन्दर बनाउनु भन्ने अर्थमा फूलको माला लगाइन्छ। र माला जोडिएको छ, एउटा धागाले पिरोएर ती जम्मै अलग अलग प्रकारका फूलहरू एकमा। तिमी पनि अनेक रूप, अनेक रंग, अनेक भाषा, अनेक होला, सबै ठाउँमा यसै नै एक भएर माला जस्तै बनेर सयौं थुङ्गा फूलका हामी बनेर देश कल्याण गर्नु, राष्ट्रको विकास गर्नु, समाजको धर्मको उन्नति गर्नु भन्ने अर्थमा फूलको माला र फूल लगाइन्छन्। सयपत्री, गोदावरी, मखमली, सुपारी इत्यादि फूलहरू। त्यसपछि चिउरा। चिउरा किन चिउरा लगाए? दही चिउराको प्रसंग प्राचीन कालदेखि आउँछ। भागवतमा श्री कृष्ण जब वृन्दावन मथुरामा आएका थिए, ग्वाल बालहरूले, मथुरावासीहरूले दधी चिउराद्वारा, दधी ओदनद्वारा, दधी अक्षतद्वारा स्वागत गरेको थियो। रामचरित्र मानसमा आउँछ, भगवान रामको प्रसंग इत्यादिमा आउँछ, दधी चिउरा भनेर भनेको छ।
दही चिउराको प्रसङ्ग रामचरितमा भगवान रामले दही चिउरालाई मन पराउनुहुन्थ्यो। त्यसैले यो भाइ टिकाको दिन दधीमा मुछिएका चिउराहरू टिका लगाइन्छ। सेतो टिका लगाउने र रातो टिका लगाउने दुईटै प्रकारको प्रचलन छ नेपाली समाजमा। कतिपय जातिहरूले सेतो टिका अर्थात् दही चिउरा मात्र लगाउँछन्, कतिपय जातिहरूले रातो मिलाएर दहीमा रातो मिलाएर चिउरा लगाउने चलन पनि छ। अक्षतहरू किन? धान जस्तै बन्नु भनेको कोदो जस्तै होइन, धान जस्तै बन तिमी भन्ने अर्थमा धानको प्रयोग गरिएको छ। चिउरा बनाइएका छ, प्रसादका रूपमा दिएको छ, त्यो चिउरैद्वारा पुजिएको छ। धान झुक्छ, जति जति पाक्छ त्यति त्यति धान झुक्छ, जति जति परिपक्व हुन्छ त्यति त्यति धान झुक्ने गर्दछ। कोदो जति जति पाक्दै जान्छ त्यति त्यति ठाडो हुन्छ। त्यसैले यहाँ भनेको छ तिमी धान जस्तै बन्नु, जहाँ गए पनि लाग्छ। उपाडेर एकचोटि बेर्नाबाट निकालेर अर्को ठाउँमा सारे पनि धान लागिहाल्छ। यसै प्रकारले तिमी पनि जहाँ गए पनि त्यो ठाउँलाई, त्यो गाउँलाई, त्यो देशलाई, त्यो प्रदेशलाई सस्यवान बनाउनु, धन धान्यवान बनाउनु भन्ने अर्थमा धान अर्थात् चिउरा या चामलको प्रयोग गरिएको छ। ओखरको प्रयोग छ, एउटा हाडे ओखर, अर्को दाँते ओखर। यो चिउराको प्रयोग गरिन्छ, ओखरको प्रयोग गरिन्छ। हाडे ओखरलाई फोडेर आँगनमा फ्याँकिन्छ, दाँते ओखरलाई दिइन्छ। अर्थ के हो त? यो हाडे ओखर जस्तै नबन्नु भाइ। दाँते ओखर, दाँतले फुट्ने काजु ओखर जो हुन्छ त्यो ओखर बनेर तिमी रहनु, सबैले मन पराउने छन्। हाडे ओखर अथवा कठे ओखर बन्यो भने कसैले मन पराउँदैनन्, फ्याँकिदिन्छन्। त्यसै कारणले तिमी पनि ओखर बन्नु, प्यारो बन्नु, सबैको प्यारो, फुट्ने बन्नु, जुट्ने बन्नु, सबैलाई मिल्ने बन्नु। यो अर्थमा ओखरको प्रयोग गरिएको छ। कोइला कालो चारैतिर रङ नहालेर सबैलाई मन पराउने हुनु। यस प्रकारले दीपावलीको पावन अवसरमा भाइ टिकाको जुन पर्व छ, यो भाइ टिकाको पर्वमा हाम्रा मूल्य र मान्यताहरू यसरी हाम्रा तिहारको भित्र रहेका, भाइ टिका भित्र रहेका यी मूल्य मान्यताहरूको आफ्नै विशेषता छ। तिहारको दिन, विशेष गरेर भाइ टिकाको दिन, बहिनीको घरमा गएर बहिनीको हातको खाना खानु पर्दछ। श्रावणमा पनि रक्षाबन्धनको दिन बहिनीले भाइको घरमा जानुपर्छ। परम्परा अनुसार यो भए तापनि अवस्था व्यवस्था अनुसार आज बहिनीहरू नै भाइहरूको घरमा जाने गर्छन्, तर यो बहिनीहरूले नभएर भाइहरूले बहिनीको घरमा जानुपर्ने पर्वका रूपमा रहेको छ। आज पनि यमराज आफ्नी बहिनी यमुनालाई भेट्नको लागि यमुना अर्थात् मथुराको विश्राम घाटमा आउनुहुन्छ। यमुनाको जलमा आएर टीका थाप्ने गरेको कुरा पुराण प्रसिद्ध छ। त्यसै प्रकारले बलि राजा लक्ष्मीजीसँग टीका थाप्नको लागि वैकुण्ठ जाने प्रसंग छ। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वानुबध्नामि रक्षे माचल। श्रावणको महिनामा पूर्णिमाको दिन जब बलि राजा बाँधिएका थिए रक्षाबन्धनद्वारा, वामन भगवानलाई छुटाउनको लागि लक्ष्मीजी गएर रक्षा बाँधेको थियो। त्यसपछि बलि राजाको बन्धनबाट भगवान त्रिविक्रम भगवान विष्णुका रूपमा गएका त्रिविक्रम भगवान वामन त्यहाँ रहे र विष्णु भगवान फर्केर आउनु भएको थियो। त्यसपछि बलि राजालाई लक्ष्मीजीले भनेको थियो, दाजु एक दिन मेरो घरमा पनि आउनु भनेको थियो। त्यही कारणले बलि राजा यी 5 दिनमा आफ्नी बहिनी अर्थात् लक्ष्मीजीलाई भेट्नको लागि, महालक्ष्मीलाई भेट्नको लागि लक्ष्मी नारायणको धाम वैकुण्ठ धाममा जानुहुन्छ र त्यहाँ टीका थाप्नुहुन्छ। यस प्रकारले यसको सम्बन्ध, भाइ टीकाको सम्बन्ध बलि राजासँग पनि सम्बन्ध छ। त्यसैले देउसी भैलोमा गाइन्छ,
हामी त्यसै आएका होइनौं, बलि राजाले पठाएका हामी भन्ने चलन पनि रहेको छ। बलि राजाले पठाएका हौं भन्ने अर्थमा पनि यो प्रयोग भएको छ। यम र यमुनासँग पनि यसको सम्बन्ध छ। त्यसैले यसलाई यमदूतिया भनेर भन्छन्। यमराजजी 5 दिनसम्म पृथ्वी लोकमा आएपछि अन्तिम दिन भाइ टीकाको दिन टीका थापेर आफ्नो धाम यमपुरी जाने गर्छन् र यो भाइ टीकाको पहिलो दिन अर्थात् गोवर्धन पर्वत जुन दिन भगवान श्रीकृष्णले उठाएको थियो त्यो दिनदेखि 7 दिनसम्म श्रीकृष्णले गोवर्धन पर्वत उठाएको थियो। 8वां दिन इन्द्र आएर भगवान श्रीकृष्णको पूजा गरेको थियो। सुरभि गाई आएर अभिषेक गरेको थियो। इन्द्रले क्षमा मागेको थियो र 9वां दिन भोज भतेर गरेर खुशियाली मनाएर आफ्नो धाम गएका थिए। त्यसैले कार्तिक शुक्ल पक्षको प्रतिपदादेखि लिएर नवमीसम्म अष्टमीलाई गोपाष्टमी भनिन्छ। भगवान श्रीकृष्णले गाई चराएको या गाईहरूको पूजा गर्ने दिनका रूपमा गोपाष्टमी भनेर भन्छौं र नवमी अक्षय नवमी भनेर भन्छौं। यो बीचको 9 दिनलाई गो नवरात्र पनि भनिन्छ। यस प्रकारको यो पावन पर्व गोवर्धन पूजा, भाइ टीका, गो नवरात्र, गाईसँग सम्बन्धित यी पर्वहरू हाम्रो भैलोमा परम्परागत रूपमा गाइने मानसी भाषाको जुन भैलो छ त्यो भैलोमा गाईको नै वर्णन गरिएको छ। औंसी 12 भने औंसी 12 गाईको त्यार, धर्म दुवार, धर्म की खोली, पैसा की झोली, इन्तेरा पैसा हर्यान तर्या भनेर यो लक्ष्मी पूजाको दिन गाइने भैलो छ। त्यसै प्रकारले प्रतिपदा गोवर्धन पूजाको दिन गाइने भैलो आफ्नै प्रकारको छ। यो सनातन रूपमा परम्परागत रूपमा यो मानसी भाषाको भैलो, मानस खण्डतिर गाइने देउसी भैलो। छुम छुम छडिया बकफुल बढिया, क्योबार उब्जो उब्जो न तुब्जो, भैलो काली चतुर्दशी भैलो, मंगलबार भैलो, गाईको त्यार भैलो, धर्म दुवार, धर्म की खोली, यो यसै प्रकारले गाइन्छ। र जो द्वितीय छ, भाइ टीका छ, त्यो दिन फेरि अर्को भैलो छ। दुत्ते धामी भैलो, देले फागु भैलो, बुढी भैला राजू भैलो, राजू न काजू भैलो, ऐला भैला की भैलो, खेल हो खेलत्ता भैलो, बकरी मलत्ता भैलो, बकरी को फुल हो भैलो, क्यों बार उब्जो भैलो, उब्जो न तुब्जो भैलो, काली चतुर्दशी भैलो, मंगल बार भैलो, गाई को त्यार भैलो। अब यहाँबाट जो गाई तिहारको भैलो, त्यसपछि पढे प्रतिपदाको भैलो र द्वितीयका तीनवटै भैलाहरूको गायन प्रक्रिया फेरि एउटै प्रकारले चल्ने गर्दछ। यहाँबाट अब गाई तिहारबाट एउटै प्रकारले गायन गरिन्छ। यस प्रकारले यो मानसी भाषाको परम्परागत भैलोको आफ्नै विशेषता रहेको छ। गाई तिहारबाट अब एउटै प्रकारको छ, एउटै छ। यसलाई म पुरा भट्याउन चाहन्छु र गाई तिहार भैलो, धर्म दुवार भैलो, धर्म की खोली भैलो, पैसा की झोली भैलो, इंतेरा पैसा भैलो, हर्यान तर्या भैलो, पीपल पाती धर्या भैलो, पीपल पाती भैलो, राया की छाती भैलो, रायो जमाल भैलो, खान त खानु भैलो, क्योसी त खानु भैलो, सय मुठा सोटी भैलो, छोटी न मोटी भैलो, हाड़ की हड़ हड़ भैलो, रक्त की नंदी भैलो, सो नंदी कहाँ गए भैलो, धौली धार भैलो, जाका जुमाल भैलो, गौली धार भैलो, काली पार भैलो, जाका जुमाल भैलो, खानी कुमला भैलो, कुमा उग्यौं रे भैलो, ठाकुर दिउँ रे भैलो, ठाकुर प्रसाद भैलो, हमले पौरे भैलो, हमारी सिसले भैलो, भरियो भराण भैलो, सुनको सङ्गाण भैलो, रूपको दुवाड भैलो, गोठा गाबडी भैलो, दुधालु हुन्न भैलो, फाग महुरी भैलो, मुमाइर
गरन्न भैलो नन्दिन नन्दिनी भैलो रमुल गरन्न भैलो घरका घरिन भैलो देश परदेश है भैलो घर गरिन्न भैलो जिजा गिरन्न भैलो दही भात खान्न भैलो अजम्मर हुन्न भैलो भैलारु भयो भैलो भैलारु भयो भैलो। यस प्रकारले यो भैलो खेलिने परम्परागत रूपमा गाइने यो भैलो हो। यो परम्परागत गाइने भैलो यद्यपि आजभोलि अब देउसी भैलो देउसी रे भन्ने जुन भैलो छ अब नयाँ रूपमा आएको छ। देउसी रे आजभोलि त डीजे का रूपमा डीजेले पनि गाइने चलन चलिसकेको छ। तर मूल रूपमा यो सनातन रूपमा गाइने भैलोको आफ्नै परम्परा छ, आफ्नै रीति छ, आफ्नै रिवाज छ, आफ्नै गायन छ, आफ्नै शैली छ। विशेष गरेर केटाहरूले भैलो खेल्ने र केटीहरूले घरमा रङ्गोली बनाउने, घरमा विभिन्न प्रकारका अन्य पूजाको काम गर्ने र चेलीबेटीहरूले पनि भैलो खेल्ने र चेलीबेटाहरू केटाहरूले छुट्टै छुट्टै रूपमा भैलो खेल्ने प्रचलन पहिले पहिले थियो। आजभोलि अब यो भैलोले नयाँ रूप धारण गरिसकेको छ। यसैले अब संस्कार संस्कृतिहरूको रक्षा गर्नु पनि हाम्रो कर्तव्य हो र परम्परागत रूपमा गाइने जुन भैलो छ यो भैलोको पनि सङ्कलन विस्तार गरिनु पर्दछ। आजभोलि अब भैलोका रूपमा देउसीको रूपमा नयाँ नयाँ बनाइदिन्छन्, गीत गाना बनाइदिन्छन् र त्यसको कुनै आधार छैन। त्यसैले जो हाम्रो मानसखण्डतिर गाइन्थ्यो वा बैतडीतिर गाइन्थ्यो, दार्चुलातिर गाइन्थ्यो, अछाम बजाङ बाचरा रोटी डडेलधुरातिर गाइने जुन मौलिक भैलो छ त्यो भैलो अब कहीँ पनि छैन, लोप भइसकेको छ। यो जो मैले भट्याएको छु यो भैलो त म सानो छँदा गाउने हुनाले आजभन्दा करिब 25 वर्ष पहिले गाएका यी कुराहरू अब केही परिवर्तन भइसकेका छन्, बिर्सिसकेको हुनाले पनि यी तलमाथि छ तापनि यो भैलो आज पनि अलिअलि रूपमा बाँचेको छ। त्यसैले हामी जो जहाँ छौँ आफ्नो आफ्नो क्षेत्रको भैलोलाई संरक्षण गर्नुपर्छ। आफ्नो भाषामा रहेको छ, त्यसभित्र थुप्रै कुरा लुकेको छ। यो मैले गएको भैलोभित्र धेरै कुराहरू लुकेका छन्, यो इतिहास लुकेको छ। धौली धारा काली पारा जाका जुमला, जुमला शब्द आएको छ। घिउ खाने कुम्ला कुमाउको शब्द आएको छ। कुमाउ ग्योरे ठाकुर देउरे ठाकुर प्रसाद हमलाई पुर्यो। ठाकुरले हामीलाई अर्थात राजाले हामीलाई तत्कालीन समयमा राजाले आज्ञा दियो, अर्थात राजाले आज्ञा दियो ल तिमीहरू भैलो खेल भनेर उनलाई बताएपछि हामीले आज यति भैलो उठायौं। यसबाट ठाकुर देउरे ठाकुर प्रसाद हमलाई पुर्यो, ठाकुरको प्रसादले ठाकुरको कृपाले हामीले पनि पायौं। यो प्रकारको यसपछि आशीर्वाद दिने, अब देउसी खेलिसक्यौं त्यसपछि आशीर्वाद दिने सुनको सङ्गाड, सुनको सङ्गाड भनेको घर हो, ढोका हो, रूपको द्वार अर्थात सुनको चाँदीका ढोका हुन्। घरका घरना, यो घरका घरिनाहरू आइमाईहरू पुरुषहरू घर गरिन्न, जिउ जागिरन उनीहरूको जिउ उनीहरू बाँचुन् भन्ने अर्थमा प्रयोग भएको छ। दही भात खान्न, दही र भात खाउन्, यो प्राचीन कालको धेरै प्रसिद्ध छ। दही भात, दही चिउरा, यो प्रसङ्ग शास्त्रहरूमा दही भातको प्रसङ्ग धेरै प्रसिद्ध छ। दही भात खान्न अजम्मर हुन्न, अजम्मर हुन्, दही भातको अर्थले गाईको संरक्षणको कुरा पनि गरेको छ। यसमा गाईको तिहार भनेको छ धर्मको द्वार हो यो भन्ने अर्थमा यस प्रकारले जुन दीपावली छ, दीपावलीको पावन अवसरमा भाइ टिकाको बारेमा आज चर्चा गर्दै थियौं र भाइ टिकामा नै अक्ष अर्थात जुवा खेल्ने, तास खेल्ने प्रचलन पनि पछिल्लो समयमा चलेको छ। यो जुवा खेल्ने, तास खेल्ने प्रचलनलाई कतिपयले के भनेका छन् भने भाइ टिकाको दिन तास या जुवा खेल्यो र जसको जित हुन्छ 1 वर्षसम्म यसको विजय भइरहन्छ भन्ने कुरा पनि गरेको छ। तर जुवा के हो, जुवा किसी का ना हुआ भनिन्छ। जुवामा सबै हार्ने गर्छन्। जो जुवाडी हुन्छन्, जो तास खेल्ने हुन्छन्, यिनीहरू कहिले पनि जित्दैनन्, वास्तवमा उनीहरू हारिरहेका हुन्छन्। आज जिते पनि भोलि हार हुन्छ। जुवाकै कारणले, तासकै कारणले पाण्डवहरूले वनवास जानु पर्यो, महाभारत भयो। त्यसै कारणले न खेल जुवा र तास, धनको नाश, जिन्दगी बर्बाद। जुवा तास
फैसन होइन, जुवा तास खेल्ने होइन। जुवा तासले जिन्दगी बर्बाद, समाज बर्बाद, राष्ट्र बर्बाद, परिवार बर्बाद भएको छ। त्यसैले जुवा तास जस्ता यस्ता विकृतिहरू, विसङ्गतिहरू, त्यसै प्रकारले पटाका इत्यादि पड्काउनु, अन्य पनि क्रियाकलाप आधुनिक समयमा जो झिलिमिली बत्तीहरूको पनि जो अकारणले बढी प्रयोग भइरहेको छ, यी कुराहरूलाई पनि कम गर्नुपर्दछ र हाम्रा पर्वहरू सभ्यशालीन तरिकाले मनाउनु पर्दछ। यिनीहरूको वैज्ञानिक महत्त्व रहेको छ। यस प्रकारले आज हामी भाइटिका अथवा दीपावलीको बारेमा चर्चा गर्दै थियौँ। अब दीपावलीको चर्चाको साथसाथै अब यहाँ सबै महानुभावहरूलाई भाइटिका, यमपञ्चक, दीपावली, द्वितीय पर्व, भाइटिका, भैया दूज, भ्रातृ द्वितीया, यम द्वितीयाको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी आगामी कार्यक्रममा यसै प्रकारले अन्य पनि विशेष विशेष पर्वहरू, मानसखण्ड के हो, किन, यस क्षेत्रको कला संस्कृति, भाषा साहित्य सबैको बारेमा क्रमशः चर्चा गर्ने नै छौँ।